रगाउँदैछु तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। ईशानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation. साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध। ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले चाहेर पनि देशको लागि खेल्न सकिन, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भएको हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ। राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्। यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। ईशानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation.
2019 साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भइगयो हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्। यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। ईशानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation. साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भइगयो हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्।
रङ्गाउँदैछु तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। इसानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation. साफ च्याम्पियनशिप फाइनल आज क्रस नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भएको हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्। यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। इसानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation.
2019 साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भइगयो हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्। यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। ईशानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation. साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भइगयो हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्।
सहरको घर र बाटोहरू त रङ्गाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। इसानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation. साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध। ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भएको हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्। यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। इसानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो।
2019 साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भएको हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्। यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। ईशानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation. साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भएको हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्।
त रङ्गाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। इसानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation. साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध। ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भइगयो हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्। यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। इसानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो।
2019 साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भएको हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्। यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। ईशानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation. साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भएको हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्।
रगाउँदैछु तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। इसानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation. साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध। ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भएको हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्। यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। इसानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation.
2019 साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भइगयो हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्। यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। ईशानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation. साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भइगयो हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्।
आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। ईशानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation. साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध। ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भएको हेर्ने। र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ। राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्। यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। ईशानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation.
2019 साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भइगयो हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्। यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। ईशानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो। OSR Digital, entertaining the nation. साफ च्याम्पियनशिप फाइनल आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध ईशान खड्का दि गोल्डन बोय अफ नेपाली फुटबल। यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ? मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भइगयो हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्। तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल। त्यो के? यो के? भाइ त पुरै झ्यापमा हो कि क्या हो? तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्।
छु तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ। खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ। ईशानको आमा त्यो भूकम्पले गर्दा दिनदिनै मरिरहेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्। मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु यो मेरो सुरुवात हो।